नमस्कार दर्शकवृन्द, एक विशेष शैक्षिक कार्यक्रम करियर होराइजनमा तपाईँलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा शिक्षा क्षेत्रसँग सम्बन्धित रहेका विभिन्न विषयमा केन्द्रित रहेर शिक्षा क्षेत्रसँगै आबद्ध भएका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ र संवादकै लागि आज मसँग हुनुहुन्छ काठमाडौँको मनमैजु तारकेश्वरमा अवस्थित एन्जल्स हार्ट सेकेन्डरी स्कुलका प्रिन्सिपल धनबहादुर पुन। सँगसँगै उहाँ प्याप्सन तारकेश्वर नगरपालिका प्याप्सनका अध्यक्ष समेत हुनुहुन्छ भने अर्को एउटा संस्था छ अर्गनाइजेसन अफ प्राइभेट स्कुल ओप्स का कोषाध्यक्ष समेत हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी कोभिड 19 को सन्त्रास फेरि दोस्रो चरणमा फैलिएपछि विद्यालयहरू कसरी सञ्चालन भइरहेका छन्, एन्जल्स हार्टको हकमा एन्जल हार्ट्समा पढ्ने विद्यार्थीहरू इन्टरनेटको पहुँच र भर्चुअल एजुकेसनको पहुँचमा कतिको पुग्न सकेका छन्, विद्यालयले त्यसको जिम्मेवारी कसरी वहन गरिरहेको छ, सँगसँगै उहाँ आबद्ध हुनुभएको अरू संस्थाहरूको बारेमा पनि संवाद गर्छु। आउनुहोस् आजका मेरा अतिथि एन्जल्स हार्ट सेकेन्डरी स्कुलका प्रिन्सिपल धनबहादुर पुनलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम करियर होराइजन। धन्यवाद सर। आराम हुनुहुन्छ सर? ठिक छ। फेरि कोभिड 19 को सन्त्रास सुरु भयो होइन, फैलिँदै गयो छ, अहिले त्यसको व्यवस्थापन विद्यार्थीलाई शैक्षिक सेवाबाट वञ्चित नगराउनको लागि चाहिँ के गर्दै हुनुहुन्छ? फिजिकल्ली चलाइराखेको थियो, त्यसमा फेरि पहिला जुन भर्चुअलको रूपमा हामीले सञ्चालन गरेका थियौँ र फेरि पुसबाट फिजिकल चलाएका थियौँ र अस्ति जो मन्त्री परिषदको जुन बैठकले निर्णय गरिसके पछाडि फेरि हामीले त्यसको व्यवस्थापन अनलाइनबाट नै सुरु गरिरहेका छौँ। विद्यार्थीहरू सबै 100% विद्यार्थी अनलाइनको पहुँचमा इन्टरनेटको पहुँचमा छन्? लगभग हामीले चाहिँ पहिलाको जो लकडाउनमा धेरै प्र्याक्टिस हामीले गरेको कारणले अहिले सबै 100% त भएको छैन होइन, तर पनि जो 70+% भन्दा बढी स्टुडेन्टहरू हिजोदेखि हामीले अस्ति चैत्र दशको बिदा गरियो र हिजोदेखि हामीले चाहिँ अनलाइनमा जोडेका छौँ र त्यो जुन छुटेका 30% स्टुडेन्टहरूलाई चाहिँ जोड्ने क्रममै छन्। त्यो जोड्नको लागि कसरी के कुराको अभावले चाहिँ जोडिन नसकेका होलान् विद्यार्थीहरू? एउटा त यो मन्त्री परिषदको जुन निर्णय छ यो एकदमै यो हतारमा निर्णय भयो, तयारी बिना नै निर्णय गर्नुभयो होइन, त्यसको एउटा कारण हो। त्यस कारणले एउटा चाहिँ विद्यार्थीहरू पहिला यो अनलाइनमा जोडिँदाखेरि विभिन्न समस्याहरू आउँदाखेरि जो मोबाइलहरू प्यारेन्ट्सहरूले चाहिँ मोबाइलको व्यवस्थापन जो फिजिकली चल्दा पनि नानीबाबुले दिँदाखेरि विद्यार्थी दिँदाखेरि त्यहाँ अलिकति मिसयुज गर्ने र त्यो मोबाइल व्यवस्थापन गर्ने एउटा नेटहरूलाई पनि व्यवस्थापन गर्ने ग्याजेटहरू नभएको अवस्था होइन, र यो धेरै समस्याहरू छँदा छँदै पनि एउटा प्यारेन्ट्सहरूले चाहिँ त्यो व्यवस्थापन गर्ने टाइम नभएको कारणले गर्दै हुन्छ। जस हामीले रिपोर्ट लिइराखेका छौँ तपाईँको नानीबाबुले किन जोड्नु भएको छैन भनेर जुन रिपोर्ट लिँदाखेरि त्यो हामी व्यवस्थापन गर्दैछौँ भनेर भनिराख्नु भएको छ, त्यस कारणले गर्दा नम्बर स्टुडेन्ट चाहिँ त्यसरी आएको छ। यो फेरि पनि भर्चुअल क्लासमा जानुपर्छ भन्ने एउटा आशंका त हामीसँग जीवित नै थियो होइन। यो बिचमा जब तपाईँहरूले यो 3-4-5 महिना चाहिँ जब फिजिकल क्लास चलाउनु भयो, यो बिचमा पनि विद्यार्थीलाई अनलाइनमा पनि अभ्यस्त गराउँदै अघि बढ्नुभयो कि अनलाइन क्लास चाहिँ बिल्कुल बिर्सेर अघि बढ्नुभयो? फिजिकल सुरु भएको 2-3 हप्तासम्म हामीले चाहिँ 1-2 क्लास अनलाइनमै सुरु गऱ्यौँ, किनभने हाम्रो प्र्याक्टिस चाहिँ स्टुडेन्ट अनि टिचरहरू एकदमै त्यसमा अभ्यस्त भइसक्नु भएको थियो, त्यस कारणले केही समय हामीले गऱ्यौँ। तर त्यहाँ प्यारेन्ट्सहरूको र विद्यार्थीहरूको जुन मोबाइल त्यो ग्याजेटहरूले युज गर्ने त्यो इलेक्ट्रोनिक जुन ग्याजेटहरू छ त्यसलाई प्रयोग गर्ने शैलीमा अलिकता मिसयुज आएको भनेर हामीले रिपोर्टहरू धेरै पाइयो। बच्चा बच्ची पनि राति धेरै बसिदिने, अभिभावकलाई के गर्दैछ भन्दाखेरि हामीहरू अनलाइनमा पढिरहेको छ भनिदिने त्यो भएको कारणले 2-3 हप्ता पछाडि हामी टोटल्ली चाहिँ फिजिकलमा हामी कन्सन्ट्रेट भएर चलायौँ होइन सर। त्यस कारण हामीले सोचेका थियौँ कम्तीमा दिनको एकपटक फिजिकल्ली स्कुलमा भइसकेको चिजलाई चाहिँ बेलुकी इभिनिङमा चाहिँ हामीले भर्चुअली गर्नुपर्छ भनेका थियौँ, तर पछाडि हामीले यसलाई चाहिँ टोटल्ली बन्द गर्यौँ। विकसित देशहरूमा त बढीभन्दा बढी विद्यार्थीलाई अनलाइन क्लासमै इन्भल्भ गराइन्छ होइन, अन्त त्यहाँको चाहिँ विकासको प्रविधिको पहुँचको हिसाबले पनि त्यो सम्भव भयो होला। नेपालमा बाध्यतावश हामी अनलाइन क्लासमा गयौँ, तर एउटा विश्लेषण के हुन थाल्यो भने अब चाहिँ अनलाइन क्लासमै जानुपर्छ बिस्तारै। फिजिकल क्लास खुल्यो भने लकडाउन कोरोना भाइरस हटे पनि अनलाइन क्लासमा चाहिँ विद्यार्थीहरूले अभ्यस्त गराउँदै जानुपर्छ भन्ने एउटा बहस पनि सुरु भएको छ, थोरै तर बहस चाहिँ सुरु भएको छ, यसमा तपाईँको विचार? यसमा विकल्प सहितको शिक्षातिर जानुको लागि हाम्रो संस्थागत विद्यालयहरू विशेष गरी प्याप्सनले यो प्लेटफर्म दिन्छ। जस्तै हामीले चाहिँ के हो भने अहिले चाहिँ हाम्रो शिक्षामा 3 चिजलाई चाहिँ एकदमै अपडेटिङ गर्नुपर्ने छ। 1 हाम्रो टिचरहरूले चाहिँ फिजिकली क्लास चलाउन नसक्ने अवस्थामा
कसरी सक्षम बनाउने भन्ने सन्दर्भमा प्याप्सनको थ्रुबाट र हाम्रो संस्थागत विद्यालयको एउटा समूहले चाहिँ टिचरलाई एउटा अभ्यस्त बनाउनु जरुरी छ. फर्स्टमा कुनै बेला फिजिकल भएन भने हामीले चाहिँ अनलाइन होइन भर्चुअल चाहिँ चलाउनुपर्छ. यसमा एकदम स्मार्टली केही फरक नहुने गरेर एउटा टिचरले चाहिँ हामीले पर्फेक्ट बनाउनु जरुरी छ. अर्को चाहिँ नानी बाबुहरूलाई हाम्रो विद्यार्थीहरूले चाहिँ फिजिकलमा हुँदाखेरि जति रुल्स एन्ड रेगुलेसन हुन्थ्यो भर्चुअलमा पनि यो चिज गर्नुहुन्न. जस्तै अब के अरे टिचरले चाहिँ जो पर्फर्म गर्दाखेरि जुन ऊ भिडियो अन गर्ने होइन त्यसपछि क्लास भइरहेको बेलामा सबै राम्रोसँग सुन्ने अनि त्यसपछि चाहिँ समयमा इन्ट्री गर्ने त्यो विभिन्न किसिमका रुल्सहरू हामीले एकदमै एजुकेटेड गर्नुपर्छ एक नम्बर. अर्को चाहिँ प्यारेन्ट्सले पनि हामीले चाहिँ फिजिकल क्लास गर्दाखेरि तपाईँले जे गर्नुहुन्थ्यो भर्चुअल क्लासमा पनि तपाईँले चाहिँ यो समयदेखि यो समय नानी बाबाले यसरी नै तपाईँले व्यवस्थापन गर्नुहोस् भनेर हामीले गरियो भने यो फिजिकल जतिको आउटपुट लिन हामीले सकिन्छ. एन्जल सारले यो प्रयास गरिरहेको छ. यो हामीले चाहिँ गत वर्ष जो वैशाखको 24 गतिबाट टोटल्ली चाहिँ यो विश्वको सिनारीलाई हेरेर यो पक्कै पनि यो विश्वलाई नै अब सबैलाई तहस नहस पारिसके पछाडि यो पक्कै पनि यो छिटो यो सेपरेटिङ हुँदैन भन्ने हिसाबले हामी सोचेका थियौँ र तुरुन्तै ट्रेनिङ टिचरलाई दिएर हामीले प्रत्येक अभिभावकलाई फोन गरेर त्यसपछि हामीले एउटा एक हप्ताको समय उहाँहरूले लिटरेसी बनाउने त्यसपछि त्यो गरिसके पछाडि हामी गर्न सकिन्छ भनेर वैशाखको 24 गतिबाट हामीले लास्ट इयर पनि हामीले गरियो छ गरेका छौँ र मलाई लाग्छ त्यसबाट अहिले केही कुराहरू नराम्रो भए पनि टिचरलाई अपडेटिङ गर्ने काम भइरहेको छ. पहिला चाहिँ यो कुनै पनि हाम्रो टिचरहरू सब्जेक्ट म्याटरमा एकदमै राम्रो तर जुन कम्प्युटर टेक्नोलोजीमा अलिकति कम हुनुहुन्थ्यो अहिले चाहिँ एकदमै राम्रो भएको छ. त्यसले चाहिँ अहिले चाहिँ हाम्रो शिक्षामा यो विभिन्न व्यवस्थापनमा आर्थिकमा होइन समस्या आए पनि अहिले हाम्रो शिक्षा क्षेत्रमा एउटा यो टेक्नोलोजीको एउटा फड्को चाहिँ मारेको छ. यसमा सरकारले खेल्नुपर्ने जस्तो भूमिका खेल्न नसकेको हो. अघि यहाँले त भन्नुभयो अलिकति हतारमा निर्णय गर्यो. निर्णयको मात्रै कुरा होइन कार्यान्वयन गर्ने कुरा जस्तो अनलाइन क्लासमा गइसके पछाडि विद्यालयहरूलाई गर्नुपर्ने सहयोगको कुरा होला सबै विद्यार्थीलाई इन्टरनेटको पहुँचमा ल्याउनको लागि सरकारले खेल्नुपर्ने भूमिकाहरू केही देख्नुहुन्छ यहाँले? यो त एकदमै हो. जस्तै कुनै पनि देशको विकास कस्तो छ भन्ने हामीले सोच्ने भने त्यहाँको शिक्षाको व्यवस्थापन कस्तो छ भन्नेमा निर्भर गर्छ. तर हाम्रो देशमा त शिक्षालाई त एउटा व्यवस्थापन कसरी गर्ने यो निर्णय गरेपछि यसको पछाडि कस्तो किसिमको रिजल्ट आउँछ भन्ने किसिमको एनालाइसिस नगरिकन शिक्षाको जुन मन्त्री परिषददेखि लिएर सबै सिसिएम के सबैले चाहिँ यो निर्णय एकदमै गरिदिने भने गरिदिनु भएको छ. तर भर्चुअल क्लास भनेर जब निर्णय गरिसके पछाडि भर्चुअल क्लास गर्दाखेरि कम्तीमा पनि इन्टरनेटको होइन पहुँचको एउटा सुविधा दिनको लागि एउटा सबै नभए पनि एउटा सुलभ मूल्यमा त्यो व्यवस्थापन छैन. विद्यार्थीलाई सस्तो गर्ने विद्यार्थी नभए ओन्ली क्लास लिनेलाई मात्रै गर्दै हुन्थ्यो त्यो पनि व्यवस्थापन भइरहेको छैन. त्यति मात्रै नभएर हाम्रो प्राइभेट संस्थाका प्यारेन्ट्सहरू त यति बोर्डिङका प्यारेन्ट्स यति सेन्सिटिभ हुनुहुन्छ र त हामीले सबै 100% सहभागी बनाउन सकिया छैन. तर जुन सामुदायिक विद्यालयका नानी बाबाहरू झन् एकदमै वञ्चित हुनु भएको छ. आदि पनि छैन तर हाम्रो जुन वैकल्पिक शिक्षाको रूपमा रेडियो एफएम त्यस्तो युट्युब होइन त्यसले कामै गर्दैन होइन. त्यस कारणले गर्दाखेरि शिक्षामा जो शिक्षाको बारेमा सोच्ने हाम्रो विज्ञहरू कतातिर रुमलिएर के को आधारमा निर्णय गरेको यसले चाहिँ शिक्षामा चाहिँ अहिले त्यो जुन निर्णयले चाहिँ कति पनि राम्रो गरेको छैन. तर प्याप्सनले खेल्नुपर्ने भूमिकामा पनि प्रश्न उठ्ने गरिरहेको छ बेला बेलामा. तपाईँ त अब तारकेश्वर नगरपालिकाको प्याप्सनको प्रमुख पनि हुनुहुन्छ. प्याप्सनले तारकेश्वरको मात्रै हकको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले यो COVID-19 सिनारियो देखिसके पछाडि शैक्षिक व्यवस्थापनको लागि चाहिँ के तदारुकता देखाउनु भयो? होइन, हामीले चाहिँ सबैभन्दा ठुलो भनेको हाम्रो प्राइभेट संस्थामा कार्यरत कर्मचारीहरू टिचरहरूलाई बचाउनुपर्छ भन्ने सबभन्दा पहिला बचाउनुको लागि टिचरले चाहिँ इफेक्टिभ तरिकाले एक्टिभिटिज गर्नुपर्छ भन्ने हो. राम्रोसँग पढाउनुपर्छ भन्ने हो. त्यो राम्रो पढाउनुको लागि टिचरलाई फेरि स्यालेरी दिनु पऱ्यो. त्यो स्यालेरी दिनको लागि फेरि प्यारेन्ट्सले हामीलाई सपोर्ट गर्नु पऱ्यो. विदेशमा हाम्रो नेपाली विद्यार्थीहरूले चाहिँ अनलाइन पढ्दाखेरि डलरमा पे गर्छ. त्यो इन्टरनेसनल सिस्टम छ. नेपालमा हाम्रो टिचरले चाहिँ
जुन अनलाइन पढाउँदाखेरि इन्टरनेसनल सिस्टम चट्ट पार पनि बनाएर तयारी गरेर हाम्रो नानीहरूलाई पढाउँदाखेरि नेपालमा चाहिँ अनलाइनको नै के फिटिने भनेर हाम्रो टिचरले डिस्करेज भइरहेछ। त्यसकारणले गर्दाखेरि हाम्रो तारकेश्वर नगरपालिकाले टिचरलाई कसरी इन्करेज गर्ने हैन, कुनै पनि विद्यालयको यदि टिचरहरू त्यो लिटरेसी हुनुहुन्न अनलाइनको बारेमा भने हामीले चाहिँ त्यो लिटरेसी गर्नुपर्छ। हामीले अनलाइनको बारेमा राम्रोसँग उहाँहरूलाई चाहिँ ट्रेनिङ गर्नुपर्छ। ट्रेनिङ गरिसकेपछि हामीले यो टिचरलाई चाहिँ हामीले सकेसम्म बचाउनुपर्छ भनेर एउटा अभियान एक नम्बर। अर्को चाहिँ तारकेश्वर नगरपालिकामा जो हाम्रो सरकार नगरपालिका मेयरदेखि लिएर हाम्रो शिक्षा प्रमुखसँग गरेर बेला बेलामा छलफल गरेर हामीले चाहिँ भर्चुअल क्लास गर्नको लागि यो सबै विद्यार्थीहरू पहुँचमा नभएको कारणले हामीले फिजिकल छिरो चलाउने भनेर हामीले बारम्बार उहाँहरूसँग परामर्श गर्दै छलफल गर्दै गरेर हामीले मङ्सिरको 12 गते नगरपालिका तारकेश्वर नगरपालिकाले यो नेपालमा सबैभन्दा पहिला यो नगरपालिकाको एक नम्बरमा एउटा तपाईँले सञ्चालन गर्नुहोस् 20 गतिबाट भनेर उहाँले निर्णय गरिदिनु भयो। यो पहल हाम्रो नगरपालिका प्याप्सनले गर्यो, हामीले फलोअप गर्यो, गरिसकेपछि जस अब एकदमै पोजिटिभ ल्याइदिनु भयो, हामीले त्यही अनुसार हामीले कक्षाहरू सञ्चालन गरियो होइन, यो पहल गरेको छ। र अर्को चाहिँ के हो भने जब सञ्चालन गर्नुभन्दा अगाडि हामी प्रत्येक प्रिन्सिपल साथीहरू बसेर कुन हिसाबले सञ्चालन गर्ने होइन, जस्तै अभिभावकहरूलाई चाहिँ प्लिज तपाईँहरूको नानी बाबु खोकी लागेको छ भने ज्वरो आएको छ भने घरै राख्नुहोस्, अनि हामीले चाहिँ गेटमा चाहिँ एउटा नर्स प्रत्येक स्कुलमा नर्स राखेर टेम्परेचर चेक गर्दाखेरि यदि अलिकति माथि छ भने त्यहीबाट उहाँलाई चाहिँ व्यवस्थापन गर्ने अथवा केही समय छुट्टी राखेर फेरि त्यो फेरि टेम्परेचर नापेर त्यो गर्ने। र भित्र सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ प्रत्येक कक्षामा एउटा बच्चाको चाहिँ एउटा डेस्कमा दुईवटा बच्चा राख्ने विद्यार्थी राख्ने, त्यसको चाहिँ सिट चाहिँ त्यो सधैँ फिक्स भने फिक्स हुने र प्रत्येक नानी बाबुहरूको चाहिँ अब मास्क कम्पलसरी हुने, हट वाटर कम्पलसरी लिने होइन, र सबै चिजहरू अब उनीहरू बिचमा सियरिङ पनि नगर्ने, र त्योभन्दा अगाडि क्लास सुरु गर्नुभन्दा अगाडि प्रत्येक क्लास टिचरहरूले सबै टिचरहरूले चाहिँ 5 मिनट चाहिँ यो गर्नु हुँदैन भनेर यो सिकाउने अनि उनीहरूलाई चाहिँ परामर्श गर्ने, त्यो हिसाबले चाहिँ हामीले चाहिँ यो गर्नुपर्छ भनेर प्याप्सनले चाहिँ यो सर्कुलेसन गरेर हामीले यो विद्यालय सञ्चालक निर्देशिका 2077 को हरेक कुरालाई अक्षरांश पालना गरेर अगाडि एउटा हामीले पनि एउटा रुल्सहरू बनाएर त्यसरी सञ्चालन गर्यो। यो चाहिँ प्याप्सनले चाहिँ गरेको छ। एन्जल्स हार्ट स्कुलमा चाहिँ यो COVID-19 सङ्क्रमण पछाडि, यो सन्त्रास पछाडि, यसको असर पछाडि विद्यार्थीहरू घट्ने त्यस्तो केही भयो? वैश्यबाट क्लास सुरु गरियो, कुनै कुनै अब वैश्य जेडबाट पनि जोइन हुनुभयो। र अर्को के गर्यो भने हामीले चाहिँ वैशाखबाट सुरु गरे पछाडि पनि जो अनलाइनमा जोइन गर्ने जुन जोइन हुनको लागि आइडी छ, आइडी हामीले ओपनली छोड्दियौँ। ओपन छोड्दाखेरि काठमाडौँभन्दा बाहिर गएका नानी बाबुहरू त्यहाँ जहाँ छ त्यहीँबाट पहुँचबाट, र त्यति मात्रै नभएर हामीले चाहिँ के गर्यौँ भने जुन अब दूरसञ्चारबाट एउटा सहकारी गरेर हाम्रो नानीबाबुहरू जो इन्टरनेट छैन त्यहाँ चाहिँ हामीले प्रत्येक नानीबाबुहरूको नम्बर लिएर विद्यालयको लेटर प्याडमा उता दूरसञ्चार पठाइदिउँ, त्यसपछि त्यहाँको डाटा प्याक उहाँलाई प्रोभाइड गरेर त्यो पनि गर्ने काम गर्यो। र त्यति मात्रै होइन कि हरेक यो वैशाखमा इन्भल्भ भएको जति नानीबाबुहरू छन् उनीहरूलाई छोडेर नभएकोलाई के समस्या छ त भन्दै फलोअप गर्दै गर्दै जाँदाखेरि जस हाम्रो जुन एक्टिभिटिज हामीले गरेको जुन होइन फलोअपले गर्दाखेरि अहिले त्यही 50-60 नानी बाबुहरू गाउँ गाउँमा होइन जानुभएको छ, त्यो अरू चाहिँ घटेको छैन। अब अर्को समस्या चाहिँ के चाहिँ देखियो भने अभिभावकले फी नतिर्ने, अघि यहाँले अलिकति भन्नुभयो अनलाइनको नि पैसा के तिर्नु भन्ने एउटा संस्कार छ हामीमा, अनि फेरि टिचरहरू पनि अब अन्यलमा परे होइन, तलब आउने हो कि नआउने हो, फिजिकल क्लास भए पो अलिकति लिन पनि हुन्थ्यो होइन, अब अभिभावकले पैसा नबुझाउने भन्ने स्कुल व्यवस्थापनलाई तनाव, टिचरलाई स्कुलले तलब नदिने हो कि भन्ने तनाव, अनि फेरि स्कुललाई के अरे अभिभावकलाई फेरि फी तिर्नु पर्ने हो कि भन्ने एउटा तनाव, यो तनावको बिचको व्यवस्थापन कसरी गर्नुभयो तपाईँहरूले, असर कस्तो रह्यो? अलिकता बढी अब यो राम्रो चिजभन्दा नराम्रो चिजहरू बढी अनलाइन पत्रिकाहरूमा धेरै छापिदिएको कारणले अलिकति समस्या आयो। तर हामीले के गर्यो भने टिचरलाई चाहिँ पहिला नै मिटिङ गरेर तपाईँहरूले फुल स्यालेरी पाउनुहुन्छ, तपाईँले राम्रो अनलाइनमा राम्रो तयारी गरेर गर्नुहोस्, पछि प्यारेन्ट्सले बुझेर आफै गर्नुहुन्छ
भनेर हामीले त्यो सर्कुलेसन गरिसकेपछि हामीले प्यारेन्ट्सले के भन्यो भने तपाईँको टिचरले सबै स्यालेरी खानुहुन्छ, फी चाहिँ हामीले छोड्दैनौँ, तर तपाईँले हामीलाई सहयोग गर्नुपर्छ, बचाउनुपर्छ भनेर हामीले राखिसके पछाडि हाम्रो प्यारेन्ट्सले के गर्नुभएछ, एक महिनाको पैसाको लिएन हामीले, अरू 11 महिनाको लिने भनेर हामीले निर्णय गऱ्यौँ। गरिसके पछाडि तारकेश्वरले नगर शिक्षाले पनि गरिदियो एक महिना बाहेक अरू लिने भनेर, र अभिभावकज्यूले के गर्नुभयो भने टिचरलाई सोध्नुभएछ, आफ्नो आफ्नो सभ्य टिचर हुन्छ, क्लास टिचर होइन, सर म्याम स्कुलले स्यालेरी दिएको छ छैन भन्ने सोद्धाखेरि दिएको छ भनिसकेपछि हामी हामीले चाहिँ उहाँहरूले के भन्नुभयो भने होइन, प्यारेन्ट्सहरूले एकदमै हाम्रो प्यारेन्ट्सहरू के छ भने पैसा भएको प्यारेन्ट्स भन्दा पनि हाई अन्डरस्ट्यान्डिङ कुरा बुझ्ने प्यारेन्ट्सहरू हुनुहुन्छ, र उहाँहरूले चाहिँ कुनै नबुझेका प्यारेन्ट्सले उहाँहरूले बुझाउनु भयो। हामी मिटिङमा बस्यौँ, हामीले यो गरेका छौँ है, हामीले टिचरलाई सबै दिएका छौँ, हामीले चाहिँ यो व्यवस्थापन यसरी गरेका छौँ, र कुनै कुनै नानी बाबुहरू जो घरमा नेट छैन नि, ग्याजेट दिएर स्कुलमा बोलाइयो, हामीले नेट पनि स्कुलबाट प्रोभाइड गऱ्यौँ, जो जो घरमा टिचरको इन्टरनेटको पहुँच छैन हामीले स्कुलमै व्यवस्थापन गऱ्यो। त्यस कारणले गर्दाखेरि त्यो सबै सुविधा दिइसके पछाडि प्यारेन्ट्सहरूले चाहिँ पहिला पहिला अलिकता अब गाह्रो भयो हामीले बुझाउन, पछि पछि प्यारेन्ट्सले हामीलाई एकदमै सपोर्ट गर्नुभयो। यस्तो समस्या फेरि नआउला किनकि त्यो अभ्यस्त भइसक्नुभयो, जस अहिले चाहिँ सरकारले पनि बुझा जस्तो छ, अहिले सुरैमा अस्ति निर्णयको त भएछ नि त, यो फिजिकल नभइकन भर्चुअल क्लास लिनु भनेर भन्यो नि, त्यो भन्नुको कारण के हो भने काम पनि गर्ने लिनु पनि लिनुपर्छ भन्ने निर्णय भएको छ। अर्को चाहिँ तपाईँ आबद्ध भएको संस्था अर्गनाइजेसन अफ प्राइभेट स्कुल ओप्सको तपाईँको अध्यक्ष हुनुहुन्छ, यो संस्था के हो छोटोमा अलिकति बताइदिनुहोस्, यसको प्रभावकारिता यसको कार्यक्षेत्र के हो? यो काठमाडौँ भएका मन मिल्ने र राम्रा क्वालिटी चाहने विद्यालयहरूको एउटा ग्रुप हो, झन्डै 25 विद्यालय छन् काठमाडौँ, हाम्रो नगरपालिकामा भनेर काठमाडौँ भ्याली र त्यसले के गर्छ भने मिनिमम पनि 12 महिनामा कहिले कहिले त दुईवटा पढ्छ, तर एउटा अनिवार्य सिसी र इसीका प्रोग्राम गर्छ संस्थाको गर्छ, त्यो बिचमा हामीले कम्पिटिसन गराउँछ, हेल्दी कम्पिटिसन स्कुलमा मात्रै, त्यो बिचमा गरिसकेपछि हाम्रो कुनै पनि विद्यालयको एउटा परियाले 25 विद्यालयको एउटा परियाले त्यहाँबाट जितेको जुन प्रोग्राम छ, अर्को जस्तै प्याप्सनले गरेको जिल्ला प्याप्सनले केन्द्र प्याप्सनले कुनै प्याप्सनले गरेको कम्पिटिसन गर्दा फर्स्ट सेकेन्ड त्यहीको हुने, त्यस्तो राम्रो हुने, त्यति मात्र नभएर त्यो एससीको अहिले त अब लास्ट इयर पनि इक्जाम भयो भने एससीको अनि एसएलसीको इक्जामको बेलामा पनि हाम्रो चाहिँ फर्स्ट टर्मबाट चाहिँ एउटा सेन्टर बनाएर होइन इक्जाम लिने चेक गर्ने अनि फिडब्याक दिने भएको कारणले एसएलसीको रिजल्ट पनि एकदमै क्वालिटी होइन, हरेक किसिमको सिसी र इसी कार्यक्रमहरू गर्ने र एउटा चाहिँ यो संस्थागत विद्यालयको कुनै पनि हाम्रो ग्रुपको टिचर अनि सञ्चालक अनि कुनै विद्यार्थीहरू होइन कुनै समस्या परेको बेलामा हामी ग्रुप गएर त्यहाँको समस्या समाधान गरिदिने, यो किसिमको एक्टिभिटिज भइसके पछाडि काठमाडौँमा यो क्लस्टर मा सबैभन्दा राम्रो हामीले त्यसो भन्छौँ, यदि महोत्सवको रूपमा हामीले मान्ने गर्ने त्यो गरेको कारणले हाम्रो नानी बाबुहरूको एउटा संस्कारयुक्त होइन एउटा क्रियाकलाप ट्रान्सफर्म गर्नुपर्छ भनेर अर्गनाइजेसन अफ प्राइभेट स्कुल जसलाई ओप्स भन्छ, ओप्समा चाहिँ 25 स्कुल मात्रै हो कि थप्न पनि सकिन्छ, थपिने चाहने विद्यालयहरू यसमा अलिक धेरै भयो भने त्यसलाई सिस्टमेटिक हुँदैन, तर धेरैले एप्लिकेसन हाल्नुभएको छ हामीलाई पनि ओप्समा आबद्ध बनाइन्छ भनेर, त्यो बिस्तारै हामीले चाहिँ राम्रो स्कुलहरू होइन जस्तै हामीले एउटा कार्यक्रम गऱ्यो भने विद्यार्थी नपठाइदिने त्यसै विद्यालय राखेर काम छैन, त्यो हुन्छ, त्यस कारणले गर्दाखेरि अहिले हाम्रो चाहिँ राम्रो काम गर्दाखेरि कसै पनि त्यसमा अवरोध खडाहरू छैन होइन, त्यस कारणले गर्दा यो राम्रो टिम छ, यसमा यसलाई हामीले एउटा होइन नाम ओप्स भनेर दिएको छौँ, नाम अलिकति मिठो पनि छोटो मिठो पनि छ। हजुर, अब एन्जल सारको अलिकति कुरा गरौँ, एन्जल सार स्कुल यति धेरै सफल बन्नुमा हजारौँ अभिभावक विद्यार्थीको मन जित्नुको पछाडिको कारण खास के हो? टिचरलाई एकदमै राम्रोसँग व्यवस्थापन गर्नुपर्छ, यदि विद्यालयको चाहिँ कुनै संस्थाको होइन यदि त्यहाँ क्वालिटी दिने हो भने त्यो त्यहाँ काम गर्ने मान्छेबाट भित्रबाट आउनुपर्छ, त्यस कारणले एन्जल सारमा मुख्यत टिचरहरूले चाहिँ इन्करेज गर्ने, पहिला इन्करेज गरेपछि एउटा हामीले टार्गेट दिन्छौँ, टार्गेट दिइसकेपछि उहाँले चाहिँ फुलफिल गर्ने एउटा हाम्रो एउटा कल्चरको डेभलप भएको छ, त्यो भन्नुको कारण के हो भने हाम्रो नानी बाबुहरूलाई चाहिँ चित्त बुझाउने, नानीबाट चित्त बुझाउनु भनेको प्यारेन्ट्स चित्त बुझाउने,
त्यो भइसकेपछि हाम्रो टिचरले यसरी नै एउटा आफ्नो ड्युटी र रेस्पोन्सिबिलिटी हैन एकदमै पूरा गरेको कारणले अहिलेसम्म एन्जल्स हार्डमा चाहिँ जति प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँले चाहिँ लगभग त्यहाँ भित्र पछि पछाडी हाम्रो टिचरहरूको जुन पर्फर्महरू हैन हाम्रो टिचरले गरेको जुन एक्टिभिटिजलाई एकदम लाइक गर्नुभएको छ मलाई लाग्छ हामीले चाहिँ यो विद्यालयलाई राम्रो बन्नको कारण के हो भने हाम्रो टिम हैन अलिकता शिक्षा क्षेत्रमा केही गर्नुपर्छ भनेर व्यवस्थापनको पनि एउटा अनुभवी टिम र यसमा हामीले यसलाई चाहिँ राम्रो गरेर अगाडि बढ्नुपर्छ यो ले राम्रो गर्यो भने टिचरले व्यवस्थापन राम्रो गर्यो टिचर राम्रो गर्छ भन्ने एउटा व्यवस्थापन एउटा ग्रुप भएको कारणले हामी यहाँसम्म गर्न सफल भइरहेको छ हामी लगभग अन्त्यमा छौँ अन्त्यमा अब यो COVID-19 को सङ्क्रमणको यो डर त कहिले हट्छ थाहा छैन सङ्क्रमण कहिले हट्छ अझ बढ्दै जाने जस्तो सङ्केत देखिन्छ यो बिचमा विद्यार्थी अभिभावकलाई तपाईँ के भन्न चाहनुहुन्छ जस अब विशेष गरेर तारकेश्वर नगरपालिकाको एन्जल्स हार्डको देशभरिका अभिभावक ज्यूलाई के भन्न चाहन्छु भने अहिले मन्त्री परिषदले निर्णय गरे पछाडि हामीले चाहिँ जो यो जुन सहरी एरियामा विद्यालयहरू जुन फिजिकल बन्द भएको छ यसमा चाहिँ घरमा नानी बाबुहरूले चाहिँ सकेसम्म तपाईँले अलिकता बढीभन्दा बढी होइन हेरेर किनभने विद्यालयमा त विद्यालयमा आउने त्यसपछि हामीले क्लास टिचरहरू सब्जेक्ट टिचरहरू सबै एउटा रुल्सहरू बनाएर हामीले एकदमै डिस्टान्स मेन्टेन गर्ने मास्क कम्पल्स लाउने सबै गरेका थियौँ त घरमा चाहिँ घरभन्दा बाहिर गएर साथ आफ्नो साथीसँग डुल्ने घुम्ने मास्क नलाउने विभिन्न किसिम हुनसक्छ त्यस कारणले गर्दाखेरि मेरो विनम्र अनुरोध के छ भने अभिभावकजीहरूलाई चाहिँ आफ्नो नानी बाबुहरूलाई राम्रोसँग कुरा बुझाएर गाली होइन कुरा बुझाएर यदि कुरा बुझाउँदाखेरि नबुझेको अवस्थामा चाहिँ तपाईँहरूको विद्यालयमा गएर होइन बाबुले नानीलाई तपाईँको नानी अथवा बाबुले राम्रोसँग टिचरसँग पनि कम्युनिकेसन गराएर त्यो तपाईँले गरिदिनुभयो भने कम्तीमा हाम्रो नानी बाबुहरू कोभिडबाट जोगाउन सकियो भने एउटा चाहिँ एउटा सफल भइन्छ र अर्को चाहिँ जुन अनलाइन फिजिकल भइरहेको बेलामा उसले चाहिँ राम्रोसँग पढेको छैन ऊ साँच्चैकै स्टडीमा छै छैन भनेर अनुगमन गरिदिएर मिसयुज गरेको छै छैन यो पनि गरिदिनुहोस् र सकेसम्म यो प्रिजेन्ट सिनारियो अनि फेरि बच्चालाई चाहिँ मनोवैज्ञानिक असर नपर्ने हिसाबले हामीले चाहिँ प्रत्येक अभिभावकज्यूहरूले चाहिँ यो परामर्श गरिदिनु होला र त्यसमा चाहिँ हरेक विद्यालयका शिक्षकहरूसँग पनि सहकार्य गरेर अगाडि बढिदिनु भयो भने साँच्चै नै हाम्रो नेपाली विद्यार्थीहरू हाम्रो नानीबाहरू चाहिँ यो कोभिडबाट सङ्क्रमितबाट टाढा हुने एउटा वातावरण सिर्जना हुनेछ यति भन्न चाहन्छु र प्रत्येक विद्यालयका सञ्चालक साथीहरू प्रिन्सिपल साथीहरू टिचर साथीहरू सबैले चाहिँ एकदमै धैर्य गरेर अभिभावकको आक्रोश हुनसक्छ नानीबाबुले त्यो ग्याजेटको कारणले उनीहरू कन्सर्नले नहुनसक्छ तर एकदमै धैर्य गरेर मिठो बोलेर टिचरहरूले झन् एकदमै रेस्पोन्सिबिलिटी पुरा गरेर गरिदिनु होला र सबैभन्दा जिम्मेवारी टिचरको एकदमै ठुलो जिम्मेवारी हुन्छ टिचर साथीहरूले चाहिँ आफ्नो होइन कुनै पनि धर्म नसारिकन होइन यो अवस्थामा एकदमै ठुलो जिम्मेवारी छ यो ठुलो जिम्मेवारी चाहिँ पुरा गरिदिनु हुन पनि प्रत्येक टिचर अब विद्यालयका सरहरू प्रिन्सिपल सरहरू नातिनुहोस् होइन भन्न चाहन्छु यही नै सर हुन्छ तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद धन्यवाद सर दर्शकवृन्द कार्यक्रम करियर होराइजनमा आज हामीले संवाद गऱ्यौँ मनमैजू तारकेश्वरमा अवस्थित एन्जल्स हार्ट सेकेन्डरी स्कुलका प्रिन्सिपल धनबहादुर पुनसँग हवस् त आजको कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ नमस्ते